यो कोशी सड़क खंड को छेव में ती पहिला नि माया गरेको हैन बाबा झर्छ है बाबा तीन चोटी भयो अनि तिमी किन जाले किन उसको घर चाहिँ कहाँ हो उसको घर जति माया गर्न भनेर चाहिँ लाग्छ भाइ म त माया गर्न जानु भाइ नानी सिधै कुरा गर्छ न बाटो बोल्ले छु या यो क्याम्पको बाटो होइन यो अर्कै बाटो छ सु सुते बस्या यो वडा प्रहरी कार्यालयको गाडीमा जुन चाहिँ धेरै उनीहरूलाई चाहिँ अहिले यसरी अर्को गाडीमा सिफ्ट गरेर चाहिँ चोट पनि लागेछ है यो के भएर चोट लाग्यो यो माथि अनुहार पनि चोट लागेछ हो किन भाग्नु त अनिखेर सडक बाल बालिकाको सङ्ख्या झन् अलिकति बढेको कारणले गर्दाखेरि यसको व्यवस्थापन गर्नका निम्ति हामीले चाहिँ नि अब यहाँका सडक बालबालिकाहरूलाई चाहिँ नि अब भेला गरेर अहिले हामी चाहिँ नि सुधार गृहमा हामी लाँदैछौँ होइन यसलाई प्रभावकारी बनाउनु किन हामी अब हाम्रो काम त निरन्तर जारी रहन्छ हामीले एकचोटि पक्रेर लग्यौँ केही सेटल हुन्छन् फेरि चाहिँ नि फर्केर आउँछन् यो चलिरहेको छ त्यसको हिसाब पनि हामीलाई राम्ररी थाहा छ त्यसले गर्दाखेरि अब पुर्याएपछि पठाएपछि फेरि चाहिँ यहाँ भान्चोकमा आएर यसरी चाहिँ नि सडक बनाएको रूपमा रहेर यसरी चाहिँ नि नरहने गरी हामी त्यो वातावरण बनाउँछौँ परिवारलाई हिम्मा लाउने वा सुधार गृहमा अझ राखेर त्यसलाई सुधारेर चाहिँ समाजमा सेटलमेन्ट हुने वा कहीँ सेटलमेन्ट गर्ने वातावरण हामी बनाउने भनेर चाहिँ नि यो अभियान निरन्तर चलिरहेको छ बढी त छोरीको छोरीहरू होइन विभिन्न किसिमको लागु औषध त्यस्ता व्यापारहरू चाहिँ बढ्छ होइन अब लागु औषध खाने चोरी गर्ने विभिन्न किसिमको रेपहरू घटनाहरू चाहिँ यस्ता किसिमको बच्चाहरूले गर्दा चाहिँ घटाइरहेको चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ नेपाल सरकारले पछिल्लो पटक चाहिँ नेपाल प्रहरी र महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय राष्ट्रिय बाल अधिकार परिषदको संयुक्त कार्यालयको रूपमा यो 104 रहेको छ यहाँ चाहिँ नेपाल प्रहरीबाट सही हिसाबको टिम एउटा रहन्छ भने सिभिल कर्मचारीको रूपमा हामी रहन्छौँ यो चाहिँ हामी प्रदेश नम्बर एकलाई प्रदेश नम्बर एकमा चाहिँ सडक बालबालिका मुक्त प्रदेश साथै सडक बालक मुक्त राष्ट्र घोषणा अभियानमा चाहिँ नेपाल सरकारले दिएको जिम्मेवारी पुरा गर्ने गरी हामी चाहिँ यो टिममा मान्छेहरू पहिला त कसरी पुग्यो भन्ने कुराको इन्भेस्टिगेसन गर्नुपर्ने जरुरी हुन्छ जस्तो माया घर नेपाल चाहिँ मैलै महिलाहरूले सुरु गरेको एउटा संस्था हो हामीले भोलिन्टियरले सहयोग गर्छौँ र म त्यो सुरु संस्थाको स्थापनादेखि नै त्यहाँ आबद्ध भएको र धेरै महिलाहरूको उद्धारमा खटिएको कारणले गर्दाखेरि मेरो अनुभव चाहिँ पहिला चाहिँ हामीले त्यो महिला कसरी सडकमा पुग्यो कसरी मान्छे सडकमा पुग्यो भन्ने कुरालाई चाहिँ हामी खोजी गर्छौँ अनि हामीसँग चाहिँ बढी मानसिक समस्या भएका मान्छेहरू पनि छन् र एउटा चाहिँ कम्तीमा मान्छेले घाँस बाँस र कपासको व्यवस्था चाहिँ पाउनुपर्छ सुरक्षित रूपमा पाउनुपर्छ उद्देश्यले चाहिँ हामीले यो संस्था स्थापना गर्यौँ मानव सडक मानवहरूलाई उद्धार गर्ने हाम्रो एक हप्ता अगाडिदेखिको प्लान थियो यसमा चाहिँ बिओसी सेन्टर इटहरी त्यस पछाडि बालबालिका तथा खोज उद्धार केन्द्र काठमाडौँ र माया गरे इटरीको संयुक्त टिमलाई हामीले यहाँ जति जे कलेक्सन गरेका छौँ सडक मानवहरू उहाँहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ बेलबारी 11 वर्षदेखि मुनिको बालबच्चाहरूलाई चाहिँ बेलबारी 11 देखि 18 वर्षसम्म केटाकेटीलाई चाहिँ बिओसी इटरी त्योभन्दा माथिका मान्छेलाई चाहिँ विराटनगर मानव सेवा आश्रममा र महिलाहरूलाई चाहिँ माया गरे इटरीमा पठाएको छौँ अहिले 32 जनाको सङ्ख्या हामीले भर्खरै पठायौँ नेपाल प्रदेश हाम्रो नगर प्रहरीको गाडीमा नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यहाँले यो दृश्य देखेर थाहा पाइसक्नुभयो यो धरानको मुख्य चोक भानुचोक यो अहिले हामी रातको 10 बजे यहाँनिर यहाँलाई देखाइरहेका छौँ यहाँको दृश्य रातको 10 बजे विशेष गरेर धरानमा पछिल्लो समय जो चाहिँ सडकमा बस्ने मानवहरूको सङ्ख्या बढिरहेकोले यो सडक मानवहरूलाई व्यवस्थापन गर्नका लागि भनेर यहाँ अहिले चाहिँ उनीहरूको खोजी भइरहेको छ र सम्भव भयो भने उनीहरूलाई उद्धार गरिने भनेर भनिएको छ त्यो उद्धार गर्ने क्रममा आज हामी यो टिममा म पनि आइपुगेको छु र अब हेरौँ आज कतिजना सडक मानवहरूको उद्धार हुनेछ र यहाँ उहाँलाई भेटिनेछ यो प्रतीक्षाको घडीमा छौँ र राति 10 बजे यो धरानको भानुचोक अब भने हामी सडक मानवहरूको
खोजी गर्नका लागि हामी निस्किएका छौँ। अहिले भानुचोकदेखि हामी उकालो छाताचोकतर्फ लागिरहेका छौँ र छाताचोक हुँदै अब हामी कहाँ कहाँ सडक मानवहरूको सम्भावित बस्ने ठाउँ हो त भनेर हामी यो टोलीसँग म अहिले हिँडिरहेको छु र यहाँ अहिले रातको 10 बजेको छ, सुनसान सडक छ, तर पनि सडक मानवहरू यस्तै खुल्ला आकाश मुनि बस्ने गर्नुहुन्छ र उहाँहरू कति त महिला युवतीहरू रहेको पनि बताइएको छ। हेरौँ कस्तो कस्तो सडक मानव भेटिन्छन्। यो हाम्रो टिम धरानको छाताचोकमा रहेको पुरानो अस्पताल हाताभित्र प्रवेश गऱ्यौँ र त्यहाँ एउटा पनि भेटिएनन् र यस पछाडि हामी अगाडि बढ्यौँ। अहिले हामी लक्ष्मी सडकको उकालो दूरसञ्चार कार्यालयको उकालो हामी लागिरहेका छौँ। अहिले हामी लगभग यो लक्ष्मी सडक नै निस्किन लागेका छौँ र हाम्रो सर्च अभियान 0 पोइन्ट हुँदै अमरहाटबाट पुरानो बजार हुँदै ओह्रालो झर्ने भनेर निर्णय भएको छ। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। अहिले हामी फेरि यो ओह्रालो झरिरहेका छौँ। कृषि बजारदेखि ओह्रालो हामी अहिले चाहिँ विजयपुर जाने बाटो जुन चाहिँ पछिल्लो समय पृथ्वी चोक भनेर निकै चर्चित छ अहिले यो ठाउँमा आइपुगेका छौँ। यहाँ पनि पृथ्वी चोकमा रहेको एउटा सानो जुन पार्टी जस्तो छ त्यहाँ पनि चाहिँ सडक मानवहरू चाहिँ आश्रय लिएर बस्ने भनिएको छ। त्यही भएर हामी त्यसका लागि चाहिँ यहाँ छन् कि छैनन् भनेर हामी यहाँ यो टोलीसँग आइपुगेका छौँ। हेरौँ यहाँ छन् कि छैनन्, यहाँ पनि हामीले बुझ्ने भनेर अहिले हामी रोकिएका छौँ र त्यहाँ पनि हामीले नभेटेपछि हाम्रो टोली पुरानो बजार हुँदै 3 नम्बर वडा कार्यालयतिर अगाडि बढिरहेका छौँ। धरानमा अहिले सडक मानव जो चाहिँ सडकमा र अव्यवस्थित तरिकाले बस्ने सडक मानवको खोजीमा हामी अहिले धरानको जुन यो मुख्य बजार क्षेत्र र त्योसँगै चाहिँ पुरानो बजार अनि सदन रोड क्षेत्रमा हामीले सर्च गरेर अहिले चाहिँ यो बरगाछी महारानी पेट्रोल पम्पमा आइपुगेका छौँ र यो टोली अहिले त्यसैको खोजीमा छौँ र अहिले केही सडक मानव भानुचोकमा धरानका विभिन्न चोकमा असुरक्षित र अव्यवस्थित तरिकाले बस्नेहरूलाई फेला पारिएको छ र अब हामी यहाँबाट अर्को ठाउँ जाँदैछौँ। अब भने हाम्रो यात्रा हामीले सर्च अपरेसनलाई अझ तल लाङ्घाली चोकमा केही सडक मानवहरू सडकमा सुतिरहेको खबर आएको छ। हामी त्यतैतिर गइरहेका छौँ। अहिले हामी यो लाङ्घाली चोकमा आइपुगेका छौँ। लाङ्घाली चोकदेखि अलिकति मासतिर यो पूर्व पश्चिम यो कोशी सडक खण्डको छेउमा यहाँ चाहिँ अहिले हामीले भेट्दाखेरि 3 जना पुरुष 1 जना महिला पनि छ यहाँ सडकमा यसरी सुतिरहेको अवस्था। त्यो पहिला नै माया गरेर गएको होइन तिनचोटि उसको घर जति माया घरमा भएर चाहिँ लाग्छ भाइ म त माया घर नजानु भाइ नानी सिधै कुरा गर्छ न बाटो भुलेछु यहाँ यो क्याम्पको बाटो होइन यो अर्कै बाटो सुते बसे आदि दुईजना महिलाको उद्धार भएको छ। असुरक्षित तरिकाले सडकमा सुतिरहेको अवस्थामा हामी राति चाहिँ अहिले ठ्याक्कै 10:30 बजेको छ अहिले हजुर
अहिले प्रहरी गाडी आइपुगेको छ र यहाँहरु तीन जना पुरुषहरु पनि हुनुहुन्छ यो महिलासँग यो राति 10:30 बजे पौन 11 बजे को अवस्थामा अहिले यस्तो छ अवस्था यहाँ यो चाहिँ सडकमा यसरी सुत्ने गरेका छन् सडक मानव हामी अहिले राति यो अपरेसनमा छौ यो चाहिँ अहिले राति यसरी सडक मानवको खोजीमा निस्केका छौ र चाहिँ हामी यो लाङ्गाली चोकको छेउमा रहेको कबाडी हामी छिरेका छौ अहिले यो कबाडीमा पनि हामी राति अहिले भनेको चाहिँ 11 बजिसक्यो अब चाहिँ यहाँ अहिले हामीले खोजिरहेका थियौँ यहाँ चाहिँ फेला परेन तर अब हामी फेरि यही सडक मानवको खोजीमा हामी अगाडि बढिरहेका छौँ अहिले हामी धरानको मुख्य चोक भालो चोकमा गएका छौँ निकै ठाउँ हामी धरानको मुख्य बजार क्षेत्र अनि त्यस पछाडि चाहिँ हामी 0 पोइन्ट अमर थार उदय कृषि बजार बाटो ओह्रालो पृथ्वी चोक पुरानो बजार र सदन रोड हुँदै हामी चाहिँ अहिले भोटे पुल लाङ्गाली चोक पुगेर अहिले फर्किसकेका छौँ हामी यहाँ अहिले चाहिँ भानुचोकमा आइपुगेका छौँ र भानुचोकमा अहिलेसम्म हामी लगभग 7-8 जना सडक मानव चाहिँ उठाइएको छ नगर प्रहरी र प्रहरीले उठाइरहेको छ भने अब अहिले यहाँ पनि केही सडक मानवहरू छन् यहाँ प्रहरीहरूले गर्नुभएको छ हामी यहाँ जाँदैछौँ अहिले कतिजना छन् यहाँ देखाउन सक्नुहुन्छ
खटिएको कारणले गर्दाखेरि मेरो अनुभव चाहिँ पहिला चाहिँ हामीले त्यो महिला कसरी सडकमा पुग्यो कसरी मान्छे सडकमा पुग्यो भन्ने कुरालाई चाहिँ हामी खोजी गर्छौँ अनि हामीसँग चाहिँ बढी मानसिक समस्या भएका मान्छेहरू पनि छन् र एउटा चाहिँ कम्तीमा मान्छेले घाँस बाँस र कपासको व्यवस्था चाहिँ पाउनुपर्छ सुरक्षित रूपमा पाउनुपर्छ उद्देश्यले चाहिँ हामीले यो संस्था स्थापना गरेका छौँ र यो धरानमा विशेष गरेर अहिले यो कसरी पुग्यो भन्ने कुरालाई चाहिँ उसँग मिही तरिकाले हामीले खोजी गर्ने भने धेरैको समस्या समाधान भएको छ हामीले अहिले पनि 1000 भन्दा बढी महिलाहरूलाई पुनस्थापित गर्न सक्षम भएका छौँ जो सडकमा जीवन बिताइरहेका थिए घरेलु हिंसामा परेका थिए त्यो उसको घरेलु परिवेशलाई चाहिँ हामीले राम्ररी बुझेर उहाँलाई धेरै चाहिँ माया दियौँ भने पनि ती मान्छेहरू फेरि समाज पुनस्थापित भएको अवस्था हामीले पाएका छौँ यतिखेर चाहिँ यो सडक मानव उद्धारको क्रममा चाहिँ धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगा पनि राति अहिले 11 बज्यो यो घन्टाघरले घन्टी बजाइरहेको छ यो बेला हुनुहुन्छ यो अभियानको बारेमा अलिकति भनिदिनुहोस् न उपमेयरज्यू यो सडक बालबालिकाहरूको सङ्ख्या धरानमा अलिकति बढेको कारणले गर्दाखेरि यसको व्यवस्थापन गर्नका निम्ति हामीले चाहिँ अब यहाँका सडक बालबालिकाहरूलाई चाहिँ अब भेला गरेर अहिले हामी चाहिँ सुधार गृहमा हामी लाँदैछौँ जस्तै यो अभियान अब जुन पहिला पनि चल्यो त्यो त्यति त्यसको चाहिँ प्रभाव देखिएन होइन अब यसलाई अझै प्रभावकारी ढङ्गले बनाउनका लागि चाहिँ अब धरान उपमहानगरपालिकाले के गर्छ होइन यसलाई प्रभावकारी बनाउनु हामी अब हाम्रो काम त निरन्तर जारी रहन्छ हामीले एकचोटि पक्रेर लग्यौँ केही सेटल हुन्छन् फेरि चाहिँ नि फर्केर आउँछन्
यो चलिरहेको छ त्यसको हिसाब पनि हामीले राम्ररी थाहा छ त्यसले गर्दा खेरि अब पुर्याएपछि पठाएपछि फेरि चाहिँ यहाँ भान्चोकमा आएर यसरी चाहिँ नि सडक बनाएको रूपमा रहेर यसरी चाहिँ नरहने गरी हामी त्यो वातावरण बनाउँछौँ परिवारलाई हिमालाउने वा सुधार गृहमा अझ राखेर त्यसलाई सुधारेर चाहिँ समाजमा सेटलमेन्ट हुने वा कहीँ सेटलमेन्ट गर्ने वातावरण हामी बनाउने भनेर चाहिँ नि यो अभियान निरन्तर चलिरहेछौँ हामी अब उपमेयरज्यू जस्तै यो अभियान अन्तर्गत चाहिँ तपाईँलाई हेरिरहनु भएका दर्शकहरूलाई के भन्नुहुन्छ यो अभियान जस्तोमा चाहिँ सबैलाई सहयोग गर्न अनुरोध गर्छौँ यो भानुचोकमा भानुचोकै धरानमा चाहिँ नि कम्तीमा सडक मानव मुक्त होइन यहाँ चाहिँ सहयोगपछि मानव मुक्त अब चाहिँ नि धरान बनाउन खोजिरहेछौँ सडक बालबालिकाको सङ्ख्या वहात्तै बढिरहेको छ त्यो अलिकति हामी अब यही प्रक्रियाबाट यही अवस्थाबाट यसलाई चाहिँ हामी अलिकति निर्मूलीकरणको दिशातिर अगाडि बढ्छौँ यस्तो नरहने वातावरण बनाउन लाग्छौँ हामी 100% बनाउन लागिरहेको छ अब कति हुन्छ हेरौँ यो चलिरहेको छ यो निरन्तर प्रक्रिया त्यही प्रक्रिया अन्तर्गत हामीले अहिले हेरिरहेको छौँ अहिले चाहिँ उपमेयर आन्द्र विक्रम बेघाले यो जुन अहिले जुन सडक मानव उद्धार कार्य समाधान भइरहेको छ थारणमा अहिले राति 11 बजिसकेको छ र 11 बजे पनि चाहिँ उहाँ सडकमै हुनुहुन्छ अहिले र यसरी यो जुन सडक मानवहरूको उद्धारको क्रममा हुनुहुन्छ यो निकै चाहिँ धरानमा चुनौतीपूर्ण तरिकाले छ होइन अब जस्तै यहाँ अहिले इलाका प्रहरी कार्यालयको पनि चाहिँ गाडी आइपुगेको छ यो इलाका प्रहरी कार्यालय धरानलाई पनि एउटा ठाउँको दुखाइएको विषय बनेको छ यसरी चाहिँ आज सडक मानव उद्धार धरानमा भइरहेको छ म यहाँ इलाका प्रहरी कार्यालयका प्रमुख बेसपी साहब पनि आइपुग्नु भएको छ बेसपी साहब अहिले चाहिँ यो धरानमा सडक मानवको यो जुन उद्धार आज भइरहेको छ होइन यसबारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ यो एउटा मेरो विचारमा चाहिँ यो चाहिँ अब हाम्रो लागि चाहिँ उद्धार नामै उद्धार हो होइन हजुर उद्धार भएको हुनाले यस्ता बालबालिकालाई उद्धार गर्दाखेरि मेरो हिसाबले चाहिँ क्राइम पनि एकदम घट्छ दोस्रो हिसाबले अब यिनीहरूलाई पनि केही भोलिका दिनमा त यिनीहरूको लाइफ पनि अलिकति उज्यालो बाटोतिर जान्छ भन्ने मेरो चाहिँ यो प्रहरीलाई सडक मानवहरू यसरी चाहिँ लथालिङ्ग जताततै रहँदाखेरि चाहिँ यो समस्या चाहिँ के हो कस्तो खालको समस्याहरू आइपर्छन् देशभित्र सबभन्दा बढी त चोरीहरू होइन विभिन्न किसिमको लागु औषध त्यस्ता व्यापारहरू चाहिँ बढ्छ होइन अब लागु औषध खाने चोरी गर्ने विभिन्न किसिमको रेपहरू घटनाहरू चाहिँ यस्ता किसिमको बच्चाहरूले गर्दा चाहिँ घटाइरहेको चाहिँ हामीलाई चाहिँ अनुभव भइरहेको छ भनेपछि यो अहिले जुन अभियान छ यो अभियानले चाहिँ निकै राम्रै प्रभाव पर्ला होइन हस् हस् उहाँ हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालय धरानका प्रमुख डिएसपी बुद्ध श्रेष्ठ र उहाँले जुन भनिसक्नु भएको छ यो वास्तवमै एउटा चाहिँ समस्याको रूपमा सडक मानवहरू रहँदाखेरि चोर्ने अनि झगडा हुर्ने लागु औषध ओसार पसारमा पनि सडक बालबालिकाहरूलाई चाहिँ गरिने अथवा प्रयोग गरिने अब जस्तो अहिले यहाँ चाहिँ गाडीमा चढाउनको लागि निकै समस्या परिरहेको छ किनभने यसरी चाहिँ उद्धार गर्दा जान नमान्ने होइन यी यस्तो खालका समस्याहरू निकै देखिन्छ माथि दुईवटालाई मैले त्यो दुईवटालाई सडक मानव उद्धारको क्रममा हुनुहुन्छ एकजना बालबालिका यो के यो खोज तलास 104 भनेर यहाँको परिचयबाटै सुरु गरौँ न म सुमन अधिकारी म राष्ट्रिय बाल अधिकार परिषद बालबालिका खोज तलास प्रदेश समन्वय केन्द्र 104 काम गर्छौँ हामी यो 104कै बारेमा फर्स्टमा भनिदिनुहोस् न के हो यो नेपाल सरकारको सङ्घीय कार्यालय हो यो चाहिँ विशेष गरेर बालबालिका हराएमा भेटिएमा खोज्ने निकाय हो र अहिले चाहिँ नेपाल सरकारले पछिल्लो पटक चाहिँ नेपाल प्रहरी र महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय राष्ट्रिय बाल अधिकार परिषदको संयुक्त कार्यालयको रूपमा यो 104 रहेको छ यहाँ चाहिँ नेपाल प्रहरीबाट सही हिसाबको टिम एउटा रहन्छ भने सिभिल कर्मचारीको रूपमा हामी रहन्छौँ यो चाहिँ हामी प्रदेश नम्बर एकमा चाहिँ सडक बालबालिका मुक्त प्रदेश साथै सडक बालक मुक्त राष्ट्र घोषणा अभियानमा चाहिँ नेपाल सरकारले दिएको जिम्मेवारी पुरा गर्ने गरी हामी चाहिँ यो टिम लागेका छौँ यो प्रदेश एकमा चाहिँ सडक बालबालिकाहरूको पछिल्लो अवस्था चाहिँ कस्तो छ बताइदिनुहोस् न अहिले चाहिँ प्रदेश नम्बर एकमा 140 जति सडक बालबालिका हुनुहुन्थ्यो अब हामीसँग धरानबाट चाहिँ सबैभन्दा धेरै रहेको भनेको धरानमा हो र अरू जिल्लाहरूमा अरू सहरहरूमा चाहिँ सडक बालबालिकाको अवस्था छैन अहिले र अब हामी यहाँ धरानबाट चाहिँ जति उठाउन सक्छौँ
सडक बालबालिका व्यवस्थापन गर्यौं भने हामीले प्रदेश नम्बर 1 लाई चाहिँ सडक बालबालिका मुक्त प्रदेश घोषणा गर्ने अन्तिम चरणमा छौं। जस्तै यो अब उद्धार गरेका सडक बालबालिका चाहिँ कहाँ लगिन्छ, उहाँलाई के गरिन्छ? यो चाहिँ नेपाल सरकारले सडक बालबालिका व्यवस्थापन गर्न भनेर नेपाल सरकारको राष्ट्रिय बाल अधिकार परिषदबाट अनुमति प्राप्त गरेका अस्थायी संरक्षण केन्द्रहरू छन्। अहिले चाहिँ बेलबारीमा रहेको एउटा अस्थायी संरक्षण केन्द्र छ भने इटारीमा एउटा अस्थायी संरक्षण केन्द्र रहेको छ। त्यसैगरी इटारीमा नै यो बालिका महिलाहरू राख्ने अस्थायी संरक्षण केन्द्रको रूपमा माग गरिरहेको छ। त्यो हामी बालकहरू चाहिँ सिपिसिएस बेलबारी र भोइस अफ चिल्ड्रेन इटारीमा राख्छौँ र बालिकाहरू चाहिँ हाम्रा बाल हेल्पलाइनहरूमा चाहिँ हामी राख्ने गरेका छौँ। हस् हस् धन्यवाद। यो आज चाहिँ धरानमा निकै यो राति झन्डै झन्डै मध्यरातको बेला चाहिँ हाम्रो खेमजी हुनुहुन्छ। खेमजी उहाँ अलिक हिजोस्ति अहिले यो राति चाहिँ अपरेसनमा हुनुहुन्छ, कस्तो लागिरहेको छ आज यो चाहिँ सडक मानवहरूको उद्धार भइरहेको छ? अनि अलिकति यो धरानको महानगरपालिकाले पनि अलिकति यसको सडक बालबालिकाको सन्दर्भमा के गर्ने भनेर जुन आलोचनाको विषय पनि बन्न पुगिरहेको थियो। दिनले सङ्ख्या चाहिँ वृद्धि भइरहेको थियो सडक बालकहरूको, जुन आज जुन किसिमले आज ठुलो मिहिनेतको साथ यी बालबालिकाहरूलाई व्यवस्थित गर्न लागिरहेको छ, एकदमै खुसी लागेको छ। केलिम्बो थाम्देनाङ, अनि यहाँ कहाँ बस्नुहुन्थ्यो धरानमा? अहिले उपमेयर इन्द्र विक्रम बेघाले चाहिँ यो उद्धार गरेका महिलाहरूको बारेमा जानकारी लिँदै, अनि घरमा आफन्तहरू कोही छैन? ल अब पिर नगर्नु, अब तपाईँहरूलाई अनि यहाँ राख्दैनौ नि, तपाईँहरूलाई अब ओछ्यान हुन्छ, ओढ्ने हुन्छ, खाना खान पाइन्छ, सरसफाइ गर्नु पाइन्छ, लुगा फेरेर बस्न पाइन्छ, पिर नगर्नु ल। आश्रम अब यस्तै हो नि, थाहा छ माया घर थाहा छैन? अनि नानी घर कहाँ हो तपाईँको चाहिँ? अनि सुनै सुन लाउनु भएको रहेछ, अनि कसरी हिँडेको नि छिन्दाङ चढेर त? नाम के हो भन्नु त? लक्ष्मी के हो? लक्ष्मी परियार? अनि धनगुडादेखि कसरी झर्नु भयो त धरान? यहाँ आफन्तहरू छन् छैन? कहिले तपाईँ झर्नुभएको यहाँ? ए ल ल ल, पिर नगर्नु ल नानी, पिर नगर्नु है। सडक मानवहरू उद्धारमा सक्रिय भएर राति मध्यरातको समय सरी लागिरहनु भएको छ। कतिजना पुग्यो? चेकलिस्ट पनि आउँछ नि त तिन ठाउँबाट। 31 पुग्यो? अब यस्तो यस्तो भयो साथीहरू ल, हजुर अहिले जम्मा 21 हामीले उद्धार गऱ्यौँ, 21 हामीले यहाँ सङ्कलन गरेका छौँ, यसलाई सङ्कलन भन्नुपर्छ। अब 21 यो विराटेश्वर मा चाहिँ पुष्पाल चौकमा चाहिँ हामी 18 माथिकाहरूलाई सबै त्यहाँ लाने, लेडिजहरू जति 4 हुनुहुन्छ उहाँलाई माया घरमा लैजाने, अनि यो सिपिसिएस बेलबारी मोरङमा चाहिँ 7 बालबालिका बालकहरू लाने र बाँकी रहेको सबैलाई भिओसी इटरीमा लगेर चाहिँ राख्ने भन्ने कुरा भएको छ। अब यहाँ अहिले उमेर समूह अहिले लाने गर्दाखेरि हामी छुट्याउँछौँ, हामी सुमनजीहरूलाई हामी कनेक्सनमा रहन्छौँ। अब को कति उमेर समूहको भन्दा अहिले बाटोमा जाँदा छुट्याउँदै लगिने कुरा भएको छ। यो खोज तलासका लागि साथीहरू जमाउनु भएको छ, साथीहरू कता सुमनजी पनि जानुभयो आउनुभएको छ। यो अभियानमा चाहिँ नेपाल प्रहरी धरान कोटोली नगर प्रहरी जनप्रतिनिधि पत्रकार साथीहरू सम्पूर्ण अब यहाँ चाहिँ हाम्रो नगरपालिकाका कर्मचारी साथीहरू सबै खटेर अब यो चाहिँ नि वडा प्रहरी पनि अब नेपाल प्रहरी नगरमा रहनुभएका प्रहरी सबै वडाकाहरूले सबैको सहभागिता सामूहिक सहभागितामा यो अभियान सफल पारिएको छ। अब यो निरन्तर जारी रहन्छ। अब हामीले अब अहिले क्लियर भने आएको छ, क्लियर नहुन पनि सक्छ, केही हलफल हुनसक्छ,
हजुरलाई पनि हामी खोजतलाश गरेर हामी त्यो व्यवस्थापन गर्ने सोच कसेका छौँ। साथीहरूलाई धेरै धेरै धन्यवाद। सहभागी हाम्रा चाहिँ सुरक्षाकर्मीदेखि लिएर पत्रकार सम्पूर्ण हाम्रो डिसा उता बसिराख्नु भएको छ। अहिले छजना लिएर आउनुभयो, अलरेडी साथीहरू उद्धार गरेर सबै ल्याइएको छ। सबैलाई धन्यवाद दिँदै अब यो अभियान अब निरन्तर धारामा चलिराख्ने चाहिँ भानुचोकमा चाहिँ अलि बढी सडक बालबालिकाको सङ्ख्या बढ्ने अलि यो चाहिँ नि सहयोगापेक्षित शब्द चयन गर्दा भनौँ, सहयोगापेक्षित मानवको सङ्ख्या पनि अलिकति चाहिँ नि बढ्ने भएको कारणले गर्दाखेरि यसलाई अलिकति नियन्त्रण गर्ने अथवा यसलाई अलिकति चाहिँ नि रोकथाम गर्ने हामी जुन अभियानमै हो, यो अभियानले नै गर्छ होला। अब यो धरानमा चाहिँ नि सडक मानव सहयोगापेक्षित मानव मुक्त अभियान पनि हो, यो सडक बालबालिकाहरूको चाहिँ नि नरहन् त्यो मुक्त अभियान पनि बनाउने अभियान पनि हो। अब यो सबैको साझा अभियान हो, तपाईँ हाम्रो सबै यहाँ सहभागी हुने सबैको साझा अभियान हो। नगर प्रहरी, नेपाल प्रहरी, नगरका आम धरानवासी, पत्रकार, सबै सबै त्यहाँ लगेको मान्छेहरू चाहिँ भागेर आउँछन् भन्ने कुरा पटक पटक आइरहेछ, यो चोटि पनि भागेर हामी होइन फेरि चाहिँ हामी प्रयत्न गरिराख्ने होइन, रिजल्ट नआइन्जेलसम्म प्रयत्न गर्ने हो। किनभने हामी सबै कुरा 100% सुध्रिन्छौँ, 100% अलिक पुरा हुन्छ भन्ने पछि मान्दैनौँ। अब त्यसले जस्तै हाम्रो पो के अघिल्लोको के अनुभूति भएको छ भन्दाखेरि केही त व्यवस्थापन भयो नि त, सबै फर्केर आएनन् कि, केही व्यवस्थापन भयो, घट्दै जाने क्रम छ र हामी माया गर्ने क्रममा लगेको मान्छेले सबै त्यहाँ बस्नु भनेको थियो, उहाँले मौका मिलाएर कति बेला भागेर आउनु भएको छ, अहिले जाँदै गरेको आमाहरू पनि एक दुईचोटि लैसकेको, तर कस्तो व्यवस्थापन भएपछि भाग्दैन थियो होला तपाईँहरू हो। यो सडक बालबालिका अथवा सडकमा बस्ने मान्छेहरू चाहिँ यो नभाग्ने भन्ने हुँदैन, किनभने त्यो जेल होइन, त्यो चाहिँ सडकमा बस्ने मान्छेहरू चाहिँ सडकमै बस्न रमाउँछन् र उनीहरू चाहिँ भाग्नलाई प्रयत्न गर्छन्। अब सरकारको लक्ष्य चाहिँ के हो भने दिनानुदिन चाहिँ त्यो इन्टरभेन्सन गरिरहनुपर्छ, उठाउने काम चाहिँ रेगुलर गर्नुपर्छ, जसले गर्दाखेरि उसलाई के फिल होस् भने कि सडकमा छोड्नु पऱ्यो कि घर जानु पऱ्यो कि सेल्टरमा भाग्नु पऱ्यो, त्यो दुईवटा विकल्प मात्रै हुन्छ अब होइन, जो त्यो भएको रेगुलर हामीले त्यसलाई चाहिँ इन्टरभेन्सन गरिरहन्छौँ। ए भनेपछि 31 अहिले 32 भयो, उहाँलाई पनि माया गर्न जाने भयो है, एकजना अहिले फेरि यहाँ एकजनालाई चाहिँ फेरि ल्याइएको छ, एकजना महिलाको फेरि उद्धार भएको छ, अहिले 32 योसँग पुगेको छ। म त रमाइ रमाइ जान्छु नि, आफ्नो गुरुबालाई म त आरामले अब टिका लगाइदिनु पर्यो गुरुबाले, अब पिर नमान्नु, आराम गर्नु है, तपाईँ केही हुँदैन, अब बस्ने खाने आराम गर्ने है, माया घरमा जाने एक्सर्साइज हुन्छ, अब लुगा चाहिँ ल हस् ल त्यसरी हुँदैन, घरमा लुगा छ, मेरो नाति नातेन नहेर्नु, माया गर्ने तपाईँलाई मात्रै माया गरेर भयो त, यत्रो पनि पाइएन यसपालि पनि भागेर आएको, अब अर्को साल असारमा रोप्नुपर्छ, तपाईँले छोड्नु भयो नि त, होइन नि त्यो घरमा मैले खेत नरोप। हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अहिले हामी रातको चाहिँ लगभग यतिखेर हामी 12 बजेको छ, मध्यरातमा हामी यहाँ छौँ र यो अहिले धरानबाट अहिलेसम्म जम्मा 5 महिला, 2 युवती र अरू चाहिँ केही उमेरले पाएको अवस्थाका पनि हुनुहुन्छ, उहाँहरूलाई सडकबाट मध्यरातमा यसरी उठाएर उद्धार गरेर विभिन्न ठाउँमा सम्बन्धित ठाउँमा लगिएको छ, पठाइएको छ, अहिले यहाँले देखिरहनु भएको छ। हामी भानुचोकमा छौँ, अहिले रातिको 12 बजेको छ, यो समयसम्म यसरी उद्धार गरेर चाहिँ सडक मानव रहित धरान उपमहानगरपालिकाले बनाउने अभियानमा छौँ र यो अभियानलाई यहाँले हामीले देखायौँ र अब यो क्रममा अलिकति राति पनि खटिरहनुभएका धरान उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णु कोइराला हुनुहुन्छ। विष्णु सर, आज यो अभियान चाहिँ कस्तो रह्यो होइन, अब यो 32 उद्धार भएको छ, अलिकति भनिदिनुहोस् न। आजको यो मानव सडक मानवहरूलाई उद्धार गर्ने हाम्रो
एक हप्ता अगाडि देखेको प्लान थियो यसमा चाहिँ बीओसी सेन्टर इटहरी यस पछाडि बालबालिका तथा खोज उद्धार केन्द्र काठमाडौँ र मायागरे इटहरीको संयुक्त टिमलाई हामीले यहाँ जति जे कलेक्सन गरेका छौँ सडक मानवहरू उहाँहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ बेलबारी 11 वर्षदेखि मुनिको बालबच्चाहरूलाई चाहिँ बेलबारी 11देखि 18 वर्षसम्म केटाकेटीलाई चाहिँ बिओसी इटहरी त्योभन्दा माथिका मान्छेलाई चाहिँ विराटनगर मानव सेवा आश्रममा र महिलाहरूलाई चाहिँ मायागरे इटहरीमा पठाएको छौँ. अहिले 32 जनाको सङ्ख्या हामीले भर्खरै पठायौँ नेपाल प्रदेश हाम्रो नगर प्रहरीको गाडीमा सुरक्षाको साथ अहिले पठायौँ भनेर छ. अब यो चाहिँ हाम्रो चाहिँ नेपाल सरकारको नीति नै भनौँ या हाम्रो स्थानीय सरकारको पनि सोच नीति अनुसारै सडक मानवहरू चाहिँ रहित बनाउने एउटा अभियान हो धरानमा. यद्यपि हामीले धेरै कोसिस गर्दाखेरि पनि पूर्ण रूपमा सफल हुन त सकेका छैनौँ तर हाम्रो यो कोसिस निरन्तर जारी नै रहन्छ. कति टोलीहरू अब यो उद्धार केन्द्रहरू भनेको कस्तो हुँदो अब यो जेल पनि होइन त्यस्तो तरिकाले त्यहाँ छेकबार पनि हुँदैन अनि मन लाग्ने मान्छेहरू दुःख पाएको ठिकै छ हामी खाना लाउन पाएकै छौँ बस्छौँ भन्ने टाइपको मान्छेहरू बसिहाल्ने होइन यो सडकमै रमाउने मान्छेहरू चाहिँ कसरी न कसरी भागेर फेरि आइहाल्ने तर उनीहरू आइहाल्यो भनेर हामी फेरि निर्धक्क छोड्दैनौँ. यो क्रम चाहिँ हाम्रो जारी नै रहन्छ. जति सक्दो जति देख्छौँ हामी दैनिक यो अपरेसन नचले पनि हप्तामा 15 दिनमा चाहिँ यो उद्धार चाहिँ हाम्रो चलिरहन्छ. हवस् त धन्यवाद. आदरणीय दर्शक महानुभाव हामी अहिले मध्यरातमा भानुचोक धरानको मुख्य भानुचोकमा छौँ. यहाँहरूले हेरिसक्नु भएको छ आज धरानका विभिन्न ठाउँहरूमा अपरेसन भयो. अपरेसन भन्नाले त्यस्तो अपरेसन हो जो सडकमा बसेर जोखिमपूर्ण तरिकाले जीवन निर्वाह गरिरहेका ती त्यस्ता महानुभावहरूको उद्धार भएको छ र आज उहाँहरूको उद्धार गरिएको छ. जम्मा 5 जना महिला त्यसमा 2 जना युवती र केही पाको उमेरका महिला गरी 5 जना र जम्मा गरेर 32 जनाको मध्यरातसम्ममा उद्धार भएको छ. यो अभियानमा धरान उपमहानगरपालिकाका उपमेयर महेन्द्र विक्रम बेगा पनि खटिरहनु भएको थियो. उद्धारको क्रममा हामीसँगै हुनुहुन्थ्यो र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूबाट उद्धार गरेका सडक मानवहरूलाई अहिले धरानबाट लगिसकिएको छ. धरानलाई सडक मानव मुक्त बनाउने यो अभियान निरन्तर जारी रहने उपमेयरले हामीलाई बताइसक्नु भएको छ. यो निरन्तर जारी रहोस्, धरान स्वच्छ सफा अनि सडक मानव मुक्त अपराध रहित सुन्दर धरान बनोस् हामी यही भन्छौँ. हवस् त नमस्कार.